कृतार्थदेन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम् करंगमुक्तसायकं जटायुमोक्षदायकं प्रविद्धकीसनायकं नमामि राममीश्वरम्। આજે શ્રી લક્ષ્મણ કાકુરાલાય સુને પછી સુગ્રીવને आफ्नो નજીકમાં ઉભેકા हनुमान संग भने महेन्द्र हिमालय विन्ध्याचल कैलाश र मन्दराचल सहितका पाँचवटा पर्वतमा बस्ने जुन जुन उत्तम उत्तम प्रकारका बाँदरहरू छन्, सूर्यको वासस्थान अनि सन्ध्याकालीन बादल जस्तै रातो वर्ण भएका उदयाचल अस्ताचलमा जुन बाँदरहरू बसेका छन्, पद्माचलको वनमा जति पराक्रमी बाँदर बसेका छन्, अञ्जन पर्वतमा जुन गाजल र बादल जस्तै काला हात्ती जस्तै बलवान बाँदर रहेका छन्, पर्वतहरूका ठुला ठुला गुफाहरूमा बस्ने, सुमेरु पर्वतको अगल बगलमा बस्ने जुन सुनौलो कान्ति सम्पन्न बाँदर छन्, जुन धुम्रगिरीमा बसेका छन्, जो सुगन्धले परिपूर्ण तपस्वीहरूका आश्रमहरूले सुशोभित भएका ठुला ठुला वनहरूका चारैतिर जति पनि बाँदर छन्, हे हनुमान, तिमीले ती सबै पृथ्वीमा भएका सबै बाँदरलाई तत्कालै बोलाऊ, यहाँ लिएर आऊ। यसभन्दा पहिले मेरो आज्ञा अनुसार जुन ज्यादै तीव्र गति सम्पन्न बाँदर गएका छन्, तिनीहरूलाई छिट्टै आउने सन्देश दिनका लागि तिमीले फेरि अरू बाँदरहरू पठाऊ। जुन बाँदर विषय भोगमा अल्मलिएका छन्, जसले आफ्नो काम ढिला गर्छन्, ती सबै बाँदरहरूलाई तत्कालै यहाँ उपस्थित हुने आज्ञा देऊ। जो मैले आज्ञा दिएका 10 दिनभित्र यहाँ आउँदैनन्, ती राजालाई कलङ्कित बनाउने दुष्ट बाँदरहरूलाई त्यही अनुसारको कारबाही हुनेछ। जो मेरो आज्ञाको अधीनमा रहेका छन्, ती अनेकौं बाँदर मेरो आज्ञा अनुसार जाउन्। जो बादल र पर्वत जस्तै विशाल शरीरले आकाशलाई ढाक्न सक्षम छन्, ती ज्यादै डरलाग्दो रूप भएका बाँदर मेरो आज्ञा पालन गर्दै यहाँबाट जाउन्। बाँदरहरूको वासस्थानको ज्ञान भएका सबै बाँदरले ज्यादै तीव्र गतिमा आज पृथ्वीको चारैतिर गएर ती ठाउँहरूमा रहेका सबै बाँदरहरूलाई मेरो आज्ञा सुनाइदिउन्। सुग्रीवका यस्ता कुरालाई सुनेपछि हनुमानले सबै दिशाहरूमा धेरै बाँदरहरू पठाए। आफ्नो राजाको आज्ञा अनुसार ती सबै बाँदर तत्कालै आकाश मार्गबाट गए। ती बाँदरहरूले समुद्रका किनारहरू, पर्वतहरू, वनहरू र सरोवरहरूका किनारहरूमा बस्ने सबै बाँदरहरूलाई आफ्नो राजाको रामको काम सिद्ध गर्न जाने आज्ञा सुनाइदिए। आफ्नो राजा सुग्रीवको आज्ञा सुनेपछि ती सबै बाँदरहरू डरले काम्दै आज डराउँदै आज तत्कालै किष्किन्धातिर लाग्दछन्। त्यसपछि अञ्जन पर्वतबाट गाजल जस्तै काला ज्यादै शक्तिशाली 3 करोड बाँदर राम भएको ठाउँमा जानका लागि त्यहाँबाट हिँडे। जहाँ सूर्य अस्ताउँछन् त्यो उत्तम पर्वतमा बस्ने 10 करोड बाँदर त्यहाँबाट किष्किन्धातिर लागे भने कैलाश पर्वतबाट सेतो कान्ति सम्पन्न 10 अरब बाँदर आए, जसले हिमालय पर्वतमा बसेर फल र कन्दमूल खाएर आफ्नो जीवन निर्वाह गरिरहेका थिए। ती बाँदरको संख्या 1 नील थियो, ती पनि आए। यसै गरी विन्ध्याचल पर्वतबाट मंगल जस्तै रातो रङ भएका ज्यादै पराक्रमी भयानक रूप धारण गरेका बाँदरहरूको 10 खरब सेना ज्यादै तीव्र गतिमा किष्किन्धा आइपुगे। यसै गरेर क्षीरसागरको किनार र सतीसालको वनमा नरिवल खाएर बस्ने बाँदरहरू कति संख्यामा आए भनेर गणना गर्न असम्भव थियो। यसै गरी वनहरू, गुफाहरू र नदीहरूका किनारहरूबाट असंख्य बाँदर आए भनेर आज कति आयो भने बाँदरहरूको त्यो सेना सूर्यलाई यथार्थ रूपमा ढाक्दै आइरहेको थियो, त्यति धेरै। जुन बाँदर सबै बाँदरहरूलाई तत्कालै आउने सन्देश सुनाउन गएका थिए, तिनीहरूले हिमालय पर्वतमा त्यो प्रसिद्ध ज्यादै ठुलो रुख देखे, जुन भगवान शिवको यज्ञशालामा रहेको थियो। त्यो पवित्र पर्वतमा प्राचीन कालमा भगवान शिवले सबै देवताहरूलाई आनन्दित बनाउने यज्ञ गर्नुभएको थियो। अब आज त्यो पर्वतमा खीर समेत अन्न वा पदार्थबाट घिउ लगायत बगिरहेको थियो। त्यसबाट त्यहाँ अमृत जस्तै स्वादिष्ट फल र कन्दमूल उत्पन्न भएका थिए। ती फलहरू त्यहाँ गएका बाँदरहरूले देख्दछन्, जसले एकपटक त्यो अन्नबाट उत्पन्न भएका ती अलौकिक फल र कन्दमूल खान्छन्। त्यसलाई 1 महिनासम्म भोक लाग्दैन थियो। ती फलफुल खाने बाँदरहरूले ती अलौकिक फल कन्दमूल औषधिहरू आफूसँगै लिएर आए। त्यहाँ गएका ती सबै बाँदरहरूले
सुग्रीवको कल्याण गर्ने अभिप्रायले त्यो यज्ञ मण्डपबाट सुगन्धित फूल पनि ल्याए। ती सबै बाँदर पृथ्वीमा भएका सबै बाँदरलाई तत्काल किष्किन्धा जाने आज्ञा सुनाएर तिनीहरूभन्दा पहिले सुग्रीवको नजिकमा पुगे। ती ज्यादै तीव्र गति सम्पन्न बाँदर त्यही मुहूर्तमा हिँडेर ज्यादै उत्साहपूर्वक किष्किन्धामा सुग्रीवको नजिकमा पुगे। ती सबै फल कन्दमूल र औषधिहरू सुग्रीवलाई दिँदै तिनीहरूले भन्दछन्, हामी सबै पर्वत नदी र वनहरूमा घुम्यौं तथा पृथ्वीमा भएका सबै बाँदर आज तिम्रो आज्ञा अनुसार यहाँ आउँदैछन् सुग्रीव। उनीहरूका यस्ता कुरा सुनेर सुग्रीवले ज्यादै प्रसन्न हुँदै तिनीहरूले आफूलाई समर्पण गरेका समस्त प्रकारका सामग्रीहरू सहर्ष स्वीकार गर्दछन्। आज ती बाँदरहरूले ल्याएका उपहारहरू स्वीकार गरेपछि सुग्रीव राजाले सबै बाँदरहरूलाई सुमधुर वचनमा सान्त्वना दिँदै बिदा भए। यसरी आफ्नो सुम्पिएको कार्य सम्पन्न गरेका बाँदरहरूलाई बिदा गरिसकेपछि सुग्रीवले आफूले आफैलाई मान्दै रामको कार्य पूर्ण भएको अनुभूति गर्दछन्। त्यसपछि लक्ष्मणले सुग्रीवसँग आज भन्नुभयो, यदि तिमीलाई इच्छा लाग्छ भने किष्किन्धाबाट बाहिर निस्क। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि सुग्रीवले लक्ष्मणसँग आज भन्दछन्, हुन्छ जाउँ, हिँड्नुहोस्, हजुरको आज्ञा पालन गर्नु मेरो परम कर्तव्य हो। लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरिसके पछाडि अब के भयो त भने आज तारासहित समस्त स्त्रीहरूबाट तत्कालै विदा गरिदिए उनले। त्यसपछि सुग्रीवले बाँकी रहेका बाँदरहरूलाई आऊ आऊ भनेर बोलाए भने उनले यसरी बोलाएको सुनेपछि ती खोपीमा स्त्रीहरूको सुरक्षाका लागि खटिएका सबै बाँदरहरू हात जोडेर सुग्रीवको नजिकमा जम्मा भए, नजिकमा आए। अनि यसरी आफ्नो नजिकमा आएका बाँदरहरूसँग सुग्रीवले भने, तिमीहरूले तत्कालै मेरो पालकी यहाँ ल्याऊ। आज उनको यस्तो प्रकारको आज्ञा पाएका ती बाँदरहरूले तत्कालै एउटा सुन्दर ज्यादै पालकी त्यहाँ ल्याए। यसरी पालकी ल्याएको देखेपछि आज सुग्रीवले भन्दछन्, हे लक्ष्मणजी, हजुर चाँडै यसमा सवार हुनुहोस्। यस्ता प्रकारका कुरा गरेपछि लक्ष्मण सहित सुग्रीव त्यो सूर्य जस्तै प्रकाशमय पालकीमा सवार भए। त्यो समयमा सुग्रीवलाई सेतो छाता ओढाएर चारैतिरबाट सेतो चमर डोलाउन थालियो। शङ्ख र दुन्दुभिको ध्वनि सहित बन्तीहरूले गरेको प्रार्थना सुन्दै राजा सुग्रीव किष्किन्धाबाट बाहिर निस्किएर ती हातमा शस्त्र लिएका कैयौं बाँदरहरूले यथार्थ रूपमा घेरिएका सुग्रीव रामको नजिकमा पुगे। राम बसेको त्यो ज्यादै उत्तम पर्वतमा पुगेपछि लक्ष्मण सहित सुग्रीव पालकीबाट ओर्लिएर रामको नजिकमा गएर हात जोडेर उभिए। यसरी बाँदरका राजा आज सुग्रीव हात जोडेर उभिएको देखेपछि आज उनका सेवक पनि जस्ताको तस्तै गरेर रामको अगाडि हात जोडेर उभिए। ती बाँदरहरूको त्यो ज्यादै ठुलो सेना देखेर रामचन्द्र ज्यादै प्रसन्न हुनुभयो। त्यो समयमा बाँदरका राजाले आफ्नो चरणमा शिर राखेको देखेपछि रामले उनलाई उठाएर ज्यादै आदर र प्रेमपूर्वक अङ्कमाल गर्दै उनीसँग भन्नुभयो, बस। ती सुग्रीव भुइँमा बसेको देखेपछि रामले फेरि भन्नुभयो, जसले धर्म अर्थ र कामका लागि समय तालिका बनाएर सधैँ उचित समयमा न्यायसङ्गत किसिमले उपयोग गर्दछ कर्म, त्यही नै उत्तम राजा हो। तर जसले धर्म र अर्थ बिर्सिएर कामको मात्र उपभोग गर्छ त्यो रुखको हाँगाको टुप्पोमा सुतेको मनुष्य जस्तै हो, किनकि त्यहाँबाट खसेपछि उसका आँखा खुल्दछन्। जुन राजाले शत्रुहरूको वध र मित्रहरू बढाउने कार्य गर्दै समयमा धर्म अर्थ र कामको उपयोग गर्दछन् त्यसले धर्मको फल पाउँछ। यो हामीले प्रयास गर्ने समय हो। यो विषयमा तिमीले यी बाँदरहरूसँग विस्तारमा छलफल गर। रामका कुरा सुनेपछि सुग्रीवले आज रामसँग अब भन्दछन्, मेरो श्री कृति र सनातन अथवा यो प्रकारको बाँदरहरूको राज्य नष्ट भइसकेको थियो। हे रामचन्द्र, हे मित्र, हजुरको कृपाको प्रभावले मलाई फेरि ती सबै प्रकारका कुरा प्राप्त भएका छन्। हजुर र हजुरको भाइको कृपाले म फेरि बाँदरहरूको राज्यमा स्थापित भएको छु। हे राम, जसकोले अर्काले गरेको उपकार फर्काउँदैन त्यस्ता पुरुषलाई धर्म कलङ्कित बनाउने अथवा त्यस्ता पुरुषलाई धर्म कलङ्कित बनाउने भनिन्छ। यी सैकडौं बाँदर, मुख्य बाँदर पृथ्वीलोकमा भएका सबै बाँदरलाई लिएर यहाँ आएका छन्। यिनका साथमा भालु, बाँदर, लङ्गुर रहेका छन् भने यी सबै हेर्दा ज्यादै डरलाग्दा वनका सबै ठाउँको यथार्थ ज्ञान भएका छन्। यसै गरी जुन देवता र गन्धर्वका छोरा भएकाले आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्न सक्षम छन् ती उत्तम बाँदर आफ्नो आफ्नो सेनासहित आउँदैछन्। तिनीहरूमध्ये कसैसँग 100, कसैसँग लाख, कसैसँग करोड, कसैसँग 10,000, कसैसँग 1 नील,
कसैसँग 10 करोड, कसैसँग 10 अरब, कसैसँग 10 पद्महरू बाँदरहरू रहेका छन्, जसले युद्धमा रावणको वध गरेर सीतालाई लङ्काबाट ल्याउन सक्षम छन्। ती सबै ज्यादै शक्तिशाली बाँदर आज युद्धभूमिमा त्यो राक्षससँग युद्ध गर्न अवश्य के गर्नेछन्? हजुरको नजिकमा सीतालाई ल्याएर त्यो राक्षसको वध गर्नेछन्। हे राम, ढुक्क हुनुहोस्। सुग्रीवका यस्ता कुरा सुनेपछि रामको अनुहार ज्यादै प्रफुल्लित भयो। यसरी सुग्रीवसँग ज्यादै प्रफुल्लित भएका रामले आज सुग्रीवलाई अङ्कमाल गर्दै भन्नुभयो, जसरी इन्द्रले जलको वर्षा गराउनु, हजारौं किरण सम्पन्न सूर्यले आकाशको अन्धकार हटाउनु अनि चन्द्रमाले आफ्नो कान्तिले रात्रिको अन्धकार नष्ट गरिदिनु कुनै आश्चर्यको कुरा होइन, किनकि यो त उनीहरूको स्वाभाविक गुण पनि हो। त्यसैगरी तिमी जस्तो पुरुषले आफ्नो मित्रको उपकार गरेर उनलाई प्रसन्न गराउन अत्यन्तै साधारण कुरा हो सुग्रीव। यसरी नै तिमीमा आफ्ना मित्रहरूको कल्याण गर्ने भाव रहनु कुनै आश्चर्यजनक कुरा चाहिँ होइन, किनकि मेरो अनुभूतिका अनुसार यो तिम्रो स्वाभाविक गुण पनि हो। तिम्रो सहयोगमा सनाथ भएको मैले युद्धमा आफ्ना सबै शत्रुहरूलाई सहज रूपमा पराजित पनि गर्नेछु। तिमी मेरो ज्यादै हितैषी मित्र भएकाले तिमीले मलाई सहयोग गर्न सक्दछौ। जसरी अनुल्लादले आफ्नो विनाशका लागि पुलोमाकी छोरी सचीलाई छलपूर्वक अपहरण गरेका थिए, त्यसरी नै ती रावणले आफ्नो यथार्थ विनाशका लागि सीतालाई झुक्क्याएर उनको अपहरण गरेका छन्। जसरी इन्द्रले सचीका ज्यादै घमण्डी पिताको वध गरेका थिए, त्यसै गरी म चाँडै आफ्ना तीखा बाणहरू प्रहार गरेर रावणको वध गर्नेछु। जुन समयमा राम र सुग्रीवको बीचमा यस प्रकारको कुरा भइरहेको थियो, त्यो समयमा ज्यादै डरलाग्दो धुलो उडेर त्यसले समग्र आकाश ढाकिदियो। यसपछि त्यो धुलोका कारणले फैलिएको अन्धकारले सबै दिशा ढाक्यो भने आज पर्वत र वनस्पति सहितको वनसहितको समग्र पृथ्वी हल्लिन थाल्यो। त्यसपछि पर्वत जस्तै शरीर अनि ज्यादै तीखा दारा भएका असंख्य बादलहरूले त्यहाँको भुइँलाई यथार्थ रूपमा ढाकिदिए। आज त्यो समयमा नदी, पर्वत, वन र समुद्र सहित सबै ठाउँबाट आएर भेला भएका बादलहरूले पानी वर्षाउन लागेको कालो बादलको जस्तै गरी ज्यादै ठुलो गर्जना गरिरहेका थिए। तिनीहरूमध्ये कैयौं बिहानीका सूर्य जस्तै रातो रङका थिए भने कैयौं चन्द्रमाको जस्तै गोरो वर्ण भएका थिए। कैयौं बादल कमलको केसर जस्तै पहेँलो रङका थिए। कैयौं हिमालयमा बस्ने बादल सेता थिए। त्यस समयमा ज्यादै कान्ति सम्पन्न सतबली नाम भएका बादल आज 10 अरब सेना बादल सेना सहित आएका थिए। यसै गरी सुनौलो पर्वत जस्तै सुन्दर र विशाल शरीर भएका ताराका पिता कैयौं हजार कोटी बादल सहित त्यहाँ आइपुगे। यसरी नै रुमाका पिता तथा सुग्रीवका ससुरा पनि 10 अरब बादल सहित त्यहाँ आए। त्यसपछि हनुमानका पिता केसरी पनि त्यहाँ आइपुगे। उनको शरीरको रङ केसर जस्तै पहेँलो थियो भने मुखमण्डल सूर्य जस्तै रातो। उनी ज्यादै बुद्धिमान र सबै बाँदरहरूमध्ये अत्यन्तै सर्वोत्कृष्ट पनि थिए। उनी कैयौं हजार बाँदरले घेरिएका थिए। यसै गरी त्यहाँ लङ्गुर जातिका बाँदरका राजा गवाक्ष आइपुगे। उनीसँग 10 अरब बाँदर सेनाहरूको संख्या थियो। यसरी नै धुम्र आफ्ना ज्यादै तीव्र गति सम्पन्न 20 अरब भालु सेनाले घेरिएर आए भने आज यसै गरी 3 करोड बाँदर सेनाले घेरिएर अर्का फेरि पनस नाम गरेका अर्का बाँदरका प्रमुख आइपुगे। तिनीहरू सबै धेरै डरलाग्दा देखिन्थे। तिनीहरूको शरीर पर्वत जस्तै थियो। नीलको शरीर ज्यादै ठुलो थियो। उनी नीलो अञ्जनगिरीको जस्तै नीलो वर्णक भएका थिए भने उनी पनि 10 करोड बाँदर सेनाले घेरिएर आइरहेका थिए। त्यसपछि गवय 5 करोड बाँदरले घेरिएर त्यहाँ आए भने दधिमुख 10 अरब बाँदर सेनाले घेरिएर आज सुग्रीवको सेवामा उपस्थित भए। महिन्द अनि द्विविध पनि 10-10 अरब बाँदर सेनाले घेरिएर त्यहाँ आइपुगे। यो पनि 3 करोड बाँदर सेना सहित सुग्रीवको नजिकमा आए भने जाम्बवान 10 करोड भालुको सेनाले घेरिएर सुग्रीवको सेवामा उपस्थित भए। रोमण 1 अरब बाँदर सहित त्यहाँ आए। यसै गरी गन्धमादन 1 पद्म बाँदर सहित आए भने अङ्गद असंख्य बाँदर सहित त्यहाँ आएर अनि तार नाम गरेका बाँदर 5 करोड बाँदर सहित आए। इन्द्रभानु 5 करोड बाँदर सहित आउँदै गरेको देखिए। यसै गरी रम्भ 11,100 बाँदर सहित त्यहाँ उपस्थित भए भने दुर्मुख 2 करोड बाँदरले घेरिएर आएका थिए। हनुमान 10 अरब बाँदरले घेरिएर आएका थिए। यसै गरी नल 1,100 बाँदरले घेरिएर आए भने दधिमुख 10 करोड बाँदर सहित गर्जना गर्दै सुग्रीवको नजिकमा आए। त्यहाँ आएका सबै बाँदर पृथ्वीमा बसेका थिए भने
तिनीहरू उफ्रिँदै कुद्दै गर्जना गर्दै आफ्ना राजा सुग्रीवलाई चारैतिरबाट परिक्रमा गर्दछन्, घेर्दछन्। आफ्नो हातहरूले सुशोभित हुने अनेकौं बाँदरले अनेकौं प्रकारको आवाज निकाल्दै शिर निहुराएर सुग्रीवलाई आफू आएको जानकारी पनि दिए। ती बाँदरका राजा सुग्रीवले त्यहाँ आएका सबै बाँदरको जानकारी दिएर रामलाई उनीहरूको परिचय दिँदै हात जोडेर आज रामका अगाडि उभिए। ती बाँदरहरू त्यो पर्वतका अनेकौं भागमा आनन्दले बस्दछन्। त्यसपछि बलवैभव सम्पन्न बाँदरका राजा सुग्रीवले रामचन्द्रसँग भने, मेरो राज्यमा रहेका इन्द्र जस्तै पराक्रमी आफ्नो इच्छाअनुसार रूपलाई धारण गर्ने बाँदरहरू यहाँ छाउनी बनाएर बसेका छन्। हे मित्र, यी सबै आफूसँग यसभन्दा पहिला पनि युद्धमा आफ्नो पराक्रम देखाइसकेका ज्यादै बलवान बाँदर योद्धाहरू ल्याएका छन्। तिनीहरू दैत्य र राक्षसहरू जस्तै धेरै डरलाग्दा छन्। यिनीहरूले अनेकौं युद्ध आफ्नो अनेकौं युद्ध गरेर यथार्थ परिचय दिइसकेका छन्। तिनीहरू बलको खानी हुनुका साथै कहिल्यै थकिन हुँदैनन्, तथा यिनीहरू आफ्नो पराक्रमले धेरै प्रख्यात भएका छन्। यहाँ आएका यी बाँदरहरूका करोडौं बथान विभिन्न पर्वतहरूमा बस्दछन् भने यिनीहरूमा जल स्थलमा समान रूपमा हिँड्न सक्ने त्यो सामर्थ्य रहेको छ। यिनीहरू सबै हजुरका आज्ञा पालक सेवकहरू हुन्। हे रामचन्द्र, यिनीहरू सबैले हजुरको आज्ञा अनुसारको कार्य गर्ने भएकाले हजुर यिनीहरूका अधिपति हुनुहुन्छ। यिनले हजुरको कल्याण हुने कार्यमा लाग्दै हजुरको अभिलाषा पूर्ण गरिदिनेछन्। यी दैत्य र दानवहरू ज्यादै डरलाग्दा सबै बाँदरहरू आफूसँग धेरै पराक्रमी हजारौं सेना लिएर आएका छन्। यसकारण यो समयमा हजुरलाई उचित लागेको कर्तव्य गर्नुहोस् अथवा बताउनुहोस्। रामचन्द्र, यो सेना हजुरकै अधीनमा रहेको हुनाले आज हजुरले यिनलाई उचित कार्य गर्ने आज्ञा दिनुहोस्। हुन त सीतालाई खोज्नुपर्ने काम यी सबैलाई तथा मलाई पनि राम्रो ज्ञान छ, तर पनि हामी सबै हजुरलाई उचित लागेको कार्य गर्न तत्पर छौँ। हजुरले जे भन्नुहुन्छ हामी त्यही गर्दछौँ। आज सुग्रीवका करुणामय वचन सुनेपछि रामले सुग्रीवलाई अङ्कमाल गर्दै खुसी हुँदै भन्नुभयो, सुग्रीवसँग हामीले सबैभन्दा पहिले सीता जीवित भएकी नभएकी तथा उनलाई राखेको ठाउँ र रावणको वासस्थान पत्ता लगाउनु जरुरी छ। यसरी सीता जीवित भएकी र रावणको वासस्थान पत्ता लागेपछि म तिमीसँग छलफल गरेर समयअनुसार उचित कार्य गर्ने निश्चय गर्नेछु। यो म र लक्ष्मणबाट नभएर तिमीबाट मात्र सिद्ध हुन्छ। हेर सुग्रीव, यसकारण तिमीले मेरो इच्छा स्पष्ट रूपमा बुझेर बाँदरहरूलाई उचित आज्ञा देऊ। लक्ष्मणपछि तिमी मेरो दोस्रो सूर्योदय हौ, साथी हौ। तिमी ज्यादै पराक्रमी छौ, बुद्धिमान छौ, समयअनुसारको कर्तव्यका ज्ञाता छौ, अरूको कल्याण हुने काममा लागिरहन्छौ, हितैषी बन्धु पनि हौ, विश्वास पात्र र मेरो कुरा पनि बुझ्ने छौ। रामका कुरा सुनेपछि सुग्रीवले आज अब राम र लक्ष्मणको अगाडि अत्यन्त विनम्र भावमा विनत नाम भएका सेनापतिसँग भन्दछन्, तिमी ठाउँ र समयअनुसार नीति प्रयोग गर्न सक्षम, कार्य गर्न ज्यादै सिपालु भएकाले हे विनत, तिमीले 1,00,000 ज्यादै तीव्र गति सम्पन्न बाँदर सहित गएर पर्वत र वन सहित पूर्व दिशाका सबै ठाउँमा सीता र रावणको वासस्थान खोज्ने कार्य गर। यो सिलसिलामा तिमीले गङ्गा, सरयू, कौशिकी, यमुना, महापर्वत यमुना, त्यस्तै गरेर सरस्वती अनि स्वर्णभद्र, मही पर्वत अनि वनहरूले सुशोभित कालमही सहितका नदीका किनारहरूमा, ब्रह्मनाल, मावल, काशी, कौशल, मगध देशका ठूला ठूला गाउँमा, पुण्ड देश अङ्गसहितका सहरमा खोज्ने काम गर। यसै गरी तिमीले रेशमका किरा उत्पन्न हुने ठाउँ र चाँदीको खानीमा पनि खोज तलास गर्नु अनि यताउता खोज्दै तिमीहरूले सबै ठाउँमा सीतालाई खोज्नु। यसै गरेर तिमीहरूले समुद्रभित्र पसेका पर्वतहरू, त्यसको अन्तमा रहेका द्वीपका विभिन्न नगरहरू, मन्दराचल पर्वतको चुचुरामा रहेका गाउँ जो वस्त्र जस्तै गोडासम्म कान झुन्डिएको छ, ओठसम्म नाक फैलिएको छ, फलाम जस्तै कालो र डरलाग्दो मुख छ, जो एउटा गोडा भए पनि ज्यादै तीव्र गतिमा हिँड्छ, सन्तान परम्परा जसको कहिले नष्ट हुँदैन, ती पुरुष तथा जुन ज्यादै बलवान राक्षस छन्, जो सियोको टुप्पो जस्तै तीखो टुप्पी भएका, सुनौला कान्ति सम्पन्न, अत्यन्त सुन्दर काँचो माछा खाने, द्वीपमा बसोबास गर्ने, जलभित्र घुम्ने किराँत छन्, जसको धडको आकार मनुष्यको जस्तो र टाउको आकार बाघको जस्तो छ। यस्ता प्रकारका जुन ज्यादै डरलाग्दा प्राणी बताइएका छन्, तिनीहरू सबैको वासस्थानमा गएर तिमीहरूले सीतालाई यथार्थ रूपमा खोज्नुपर्छ
जुन द्वीपमा पर्वतमा चढेर जानुपर्छ, जहाँ समुद्रमा पौडिएर वा ढुङ्गासहित चढेर जानुपर्छ, तिमीहरूले ती सबै ठाउँमा सीतालाई खोज्नु। यसबाहेक तिमीहरूले ज्यादै प्रयत्नशील भएर आज 7वटा राज्यले सुशोभित जाभा नाम भएको द्वीप, सुमात्रा टापु, रुप्यका द्वीपमा पनि सुनको खानीले सुशोभित भएको ठाउँमा अत्यन्तै ध्यानपूर्वक खोज्नु। जाभा नाम भएको द्वीप पार गरेर अगाडि गएपछि एउटा शिशिर नाम भएको पर्वत आउँछ। त्यसमाथि देवता र दानव बस्छन्। त्यो पर्वतले आफ्नो ज्यादै अग्लो चुचुरोले स्वर्गलाई छोएको अनुभूति हुन्छ। यी सबै द्वीपका पर्वतहरू अनि शिशिरका पर्वतका झरनाका अगल बगल र वनमा तिमीहरूले ज्यादै ध्यानपूर्वक सीतालाई खोज्नु। त्यसपछि त्यो समुद्र पार गरेर पारिपट्टि सिद्ध र चारणको वासस्थान रहेको ठाउँमा गएर रातो जलले परिपूर्ण भएको स्वर्णभद्र नाम भएको नदीको किनारमा पुग्नेछौ तिमीहरू। त्यसको किनारमा भएका ज्यादै रमणीय तीर्थहरू र वनहरूमा सीतासहित रावणको खोजी गर्नु। यसै गरी पर्वतबाट निस्किएका धेरै नदी भेटिन्छन्, जसका किनारमा धेरै डरलाग्दा अनेकौं वनहरू भेटिनेछन्। आज यसरी के गर्नु? विभिन्न ठाउँमा खानीले सुशोभित भएको ठाउँमा ध्यानपूर्वक खोज्नु। अब त्यसपछि अब तिमीहरूले ध्यान दिनुपर्ने कुरा छ। जाभा नाम भएको द्वीप पार गरेर अगाडि गएपछि एउटा शिशिर नाम भएको पर्वत छ, जहाँ देवता र दानव बस्छन्। त्यो पर्वतले आफ्नो ज्यादै अग्लो चुचुरोले स्वर्गलाई छोएको जस्तो जो अनुभूति हुन्छ। ती द्वीपका पर्वतहरूमा, शिशिरका पर्वतहरूमा, झरनाका वरिपरि वनमा के गर्नु? ज्यादै ध्यानपूर्वक सीतालाई खोज्नु। त्यसपछि अब के गर्नु? त्यो समुद्र पार गरेर पारिपट्टि सिद्ध र चारणको अब के छ वासस्थानका किनारहरूमा रहेको ठाउँमा रातो जलले परिपूर्ण स्वर्णभद्र नाम भएको नदीको किनारमा तिमीहरू पुग्नेछौ। त्यसको किनारमा भएका ज्यादै रमणीय तीर्थहरू र वनहरूमा सीतासहित रावणको खोजी गर्नु। यसै गरी पर्वतमा निस्किएका धेरै नदीहरू भेटिनेछन् त्यहाँ, जसका किनारमा धेरै डरलाग्दा अनेकौं वनहरू भेटिनेछन्। त्यहाँ धेरै गुफाहरू भएका पर्वत भेटिनेछन्। तिनीहरूमा सीतालाई खोज्नु। त्यहाँबाट अब धेरै पर गएपछि तिमीहरू उखुको रसले परिपूर्ण समुद्र, त्यसको द्वीपमा पुग्नेछौ। त्यो उखुको रसले परिपूर्ण भएको समुद्र ज्यादै ठुलो छ। त्यसमा हावाको बेगले ज्यादै ठुला ठुला छाल उठ्ने भएकाले त्यसले गर्जना गरेको अनुभूति पनि हुन्छ। त्यो समुद्रमा ज्यादै ठुलो शरीर भएका धेरै राक्षस बस्छन्। तिनीहरू धेरै दिनदेखि भोकै छन् भने तिनीहरूले छाया समाएर प्राणीहरूलाई आफूतिर तान्छन्। अब यही उनीहरूको नियमित आहार हो। यो उनीहरूले ब्रह्माबाट पाएको अनुमति पनि हो, आज्ञा पनि हो। त्यो उखुको रसको समुद्र कालो बादल जस्तै देखिन्छ भने त्यसभित्र ठुला ठुला नाग बसेका छन्। अब के गर्नु त भने आज ती नागहरू त्यहाँ बसेका छन्। तिनीहरूले ज्यादै ज्यादै ठुलो गर्जना गर्छन्। त्यो महासागर जसरी तसरी पार गरेपछि, जसरी तसरी तिमीहरूले पार गरेपछि रातो रङको जलले परिपूर्ण भएको लोहित नाम भएको ज्यादै भयानक समुद्रको किनारमा पुगेपछि तिमीहरूले सालमली द्वीपको चिन्ह रूपी कालो सिमलको धेरै ठुलो रुख देख्नेछौ। त्यसको नजिकमा विश्वकर्माले बनाएको विनताका पुत्र गरुडको एउटा ज्यादै सुन्दर ठाउँ छ भने त्यहाँ अनेकौं प्रकारका रत्नहरूले विभूषित कैलाश पर्वत जस्तै उज्जवल र ठुलो त्यो राम्रो स्थान छ। त्यो द्वीपमा आज पर्वत जस्तै भएका धेरै डरलाग्दा मन्दिह नाम भएका राक्षस बस्छन्, जो मदिराको समुद्रको बीचमा रहेको पर्वतको चुचुरामा झुन्डिरहेका हुनेछन्। ती अनेकौं रूप धारण गर्ने तथा ज्यादै डरलाग्दा छन्। ती राक्षसले प्रत्येक दिन सूर्य उदाउने समयमा आफ्नो मुख माथितिर फर्काएर सूर्यसँग युद्ध गर्न थाल्छन्। तर सूर्यमण्डलको तापले पीडित ब्रह्मतेजले फ्याँकिएर मदिराको परिपूर्ण समुद्रको जलमा खस्छन्। त्यहाँबाट जीवित भएर उनी फेरि पर्वतको शिखरमा तिनीहरू झुन्डिन्छन्। ती राक्षसहरू उनको यो सिलसिला निरन्तर चलिरहन्छ। त्यो सालमा द्वीप र मदिराको समुद्रबाट अगाडि गइसकेपछि अब तिमीहरू सिलसिलाबद्ध रूपमा घिउ र दहीको समुद्रमा पुग्नेछौ। त्यहाँ सीतालाई खोजेर अगाडि जाँदा दुधको समुद्रको किनारमा पुग्नेछौ। त्यहाँ पुगेपछि तिमीहरूले उठिरहेको छाल सम्पन्न दुधको समुद्रले मोतीहरूको माला लगाएको अनुभूति गर्नेछौ। अब त्यो समुद्रको बीचमा ऋषभ नाम भएको एउटा धेरै अग्लो पर्वत रहेको छ। अब त्यो ऋषभ पर्वतको चारैतिर फूलहरूले सुशोभित र अलौकिक सुगन्धले सुवासित भएका धेरै रुखहरू छन्। यसरी
आज के गर्नुहुन्छ त भने आज सुग्रीवले आफ्ना समस्त बाँदर सेनाहरूलाई त्यहाँको वस्तुस्थितिका विषयमा बताउँदै गएका छन्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।